रवि भोलि भन्न सक्नुहुन्छ नि कुन ठुलो कुरो हो र चुनाव लड्ने हार्ने भनेर लड्छ र आउनु भएछ भने अब उहाँहरूको भर्खर पार्टी बन्दैछ होइन भोलि उहाँहरूको हैसियतको हिसाबले कति सिट ल्याउनुहुन्छ ल्याउँदाखेरि सरकार बनाउने क्रममा सहभागिता पनि त हुन सक्छ एउटा सांसद चाहे जुनसुकै दलको होस् सांसदको रूपमा स्थापित एमालेकै नै हुन्छ मेरो विश्वास त र नयाँ साथी आउनु भएछ भने पनि जनताप्रति प्रतिबद्धता जनाउने गरी काम गर्ने हरेक सांसदसँग चितवनको विकाससँग जोडेर जाने हो हरेक निर्वाचन किन लड्छ चुनाव लड्ने हार्ने भनेर लड्छ र चुनाव लड्नेले जित्छु भनेरै लड्ने हो तर लड्ने जति सबैले जित्छन् र जित्ने त एउटाले हो र न कोही हौसिने अब कहिले काहीँ के हो भने थोरै ठाउँमा एकैचोटि चुनाव लडेकालाई त्यो बहुत कौतूहलता हुन्छ कि तर धेरै पटक हार्ने धेरै पटक जितेका मान्छेलाई हार जित त्यो स्वाभाविक हुन्छ होइन त्यसले न त हारले निराश बनाउँछ न जितले मत्याउँछ हामी एमाले धेरै पटक पञ्चायत कालमा पनि जनपक्षी हस्तक्षेपको चुनाव गर्दै आएको पार्टी हो जनताको जे फैसला आउँछ जनताको जे भडिक छ तपाईँ लोकतन्त्र मान्ने हो भने जनताको निर्णयलाई सिरोपर गर्नु हरेक लोकतन्त्रवादीहरूको कर्तव्य हो जनताको मतलाई हामीले सम्मानका साथ न त हामी जितबाट मात्तिन्छौँ न हारबाट हात्तिन्छौँ तर चितवनमा विगतमा हजुर जस्तो चुनावी माहौल हुन्थ्यो यसपटक त्यो माहौल अलिकति फेरिएको पायौँ तपाईँले फेरिएको महसुस गर्नु भएको छ कि छैन होइन चितवन गतिशील जिल्ला हो परिवर्तनकामी जिल्ला हो हजुर चितवन स्थिर भयो भने त देशै स्थिर हुन्छ नि त्यसैले गति परिवर्तनका कुरा चितवनमा हुन्छ तर यसपटकको परिवर्तन विगतका भन्दा फरक किसिमको परिवर्तन चितवनले गर्दैछ भन्ने सङ्केत आउँदैछ विगतकै जस्तै भयो त परिवर्तनै भएन भएन परिवर्तनको अर्थ के हो भने चेन्ज पनि हो होइन चेन्ज भइरहन्छ गतिशीलताको नाम आइरहन्छ राजनीतिमा आउँछ प्रकृतिमा आउँछ समाजमा आउँछ भनेपछि यो परिवर्तन अहिले देखिएको सङ्केत स्वाभाविक हो होइन अब यसलाई समयले पुष्टि गर्छ अहिले देखिएका कहिले काहीँ उल्का जस्तो हुन्छ झलक्का आउँछ पाँच वर्ष नपुग्दै बिलाउँछ कहिले त्यो स्थायी ध्रुव तारा जस्तो हुन्छ होइन त्यसैले गति र समयमा मापनमा परीक्षणमा सबैले परीक्षा दिनुपर्छ कहिले काहीँ दिएको परीक्षा एकपटकको परीक्षा अन्तिम हुँदैन परीक्षा तपाईँले एक कक्षामा भर्ना भएपछि दस कक्षामा पुग्दा पनि कि एकपटक परीक्षा दिएर पुग्छ र पुगेन हरेक वर्ष परीक्षा दिनुपर्छ नि निर्वाचन पनि त्यस्तै हो हरेक वर्ष जनतामा परीक्षा दिनुपर्छ जनतामा हरेक पाँच पाँच वर्षमा परीक्षा दिन सक्नुपर्छ कोही परीक्षामा सधैँ एकबाट भर्ना भएको दसैँसम्म टप हुन्छन् होइन कोही चाहिँ बिचमा फेल हुन्छन् कोही फेरि पछि राम्रो गर्छन् कोही एकपटक टप गरेको पछाडि गैवार भएर गएका छन् यस्तै हो निर्वाचन विगतको परीक्षामा नेकपा एमाले होइन नेकपा एमाले अहिले आएका समानुपातिक मत प्राप्त सिट सङ्ख्यामा आएको स्थितिमा त पहिलो एमालेको सङ्ख्या त राम्रै देखिन्छ त प्रत्यक्षमा त त्यस्तो प्रत्यक्षमा होइन प्रत्यक्षमा एउटा जिल्लामा भएन होला तर सबैतिरको समग्रतामा हेर्दा एमाले कहाँनिर कमजोर छ चितवनमा सबैतिर घन्टी बज्न थाल्यो भन्दा रहेछ नि यहाँका स्थानीयहरू दुई नम्बरमा छौँ हामी अहिले होइन दुई नम्बरमा अहिलेसम्म पनि नेकपा एमालेकै उम्मेदवार कृष्णभक्त पोखरेल इच्छा अगाडि हुनुहुन्छ अब इच्छा कामना पछि कालिकाको गणना हुन्छ कालिका पछि भरतपुरको गणना हुन्छ होइन त्यसबाट जनताको जे फैसला आउँछ जनताको जे भडिक छ तपाईँ लोकतन्त्र मान्ने हो भने जनताको निर्णयलाई सिरोपर गर्नु हरेक लोकतन्त्रवादीहरूको कर्तव्य हो जनमतलाई तपाईँले मलाई दिएन भनेर तपाईँ रिसाउनु भयो भने होइन तपाईँले लोकतन्त्रलाई बुझ्नुहुन्न तपाईँले आफूलाई सच्याउनु पर्ने कुरा रहेछ हामीले आफूलाई सच्याएर अगाडि बढ्यौँ भने फेरि अर्को पटक आउँछ त्यसैले लोकतन्त्रको जनताको मतलाई हामीले सम्मानका साथ न त हामी जितबाट मात्तिन्छौँ
न हारबाट हात्तिन्छ दुईटै लोकतन्त्रमा जित र हार भनेका सँगसँगै भनेपछि यसपटक दुई नम्बर गुम्न सक्छ भनेर तपाईहरु दृढ भइसक्नु भएको छ अहिले कसरी भन्न सकिन्छ र अहिले हामीले लिड गरेका छौं अरु गर्न बाँकी छ हामीले जितिरहेकै ठाउँ पनि बाँकी छन् बाँकी रहेकै स्थितिमा जनमत आउन सक्छ अथवा नयाँ ढंगले गएछ भने पनि त्यो कुरालाई त तपाईले स्वीकार गर्नुपर्छ नि मुख्यमन्त्रीको अब तपाईले अहिले भनिरहँदा घंटी पक्षधर भन्दै हुनुहुन्छ जब कालिका प्रवेश गर्छ जब भरतपुर प्रवेश गर्छ त्यसपछि त घंटीमय बन्छ हाम्रो त्यो क्षेत्रमा पहुँचै थिएन त्यो हुँदा एमाले तर्फ भोट बढी आउनु स्वाभाविक हो पख्नुस जित्ने हामीले हो भनेर उहाँहरूले दाबी गर्नुभएको छ हैन हरेक निर्वाचन किन लड्छ चुनाव लड्ने हार्ने भनेर लड्छ र चुनाव लड्नेले जित्छु भनेरै लड्ने हो तर लड्ने जति सबैले जित्छन् र जित्ने त एउटाले हो होइन त्यसो भएको हुनाले हरेक उम्मेदवारले दाबी गर्ने कुरालाई अहिले किन अस्वीकार गर्नुहुन्छ अस्वीकार गरे त जनताले गर्छन् जनताले गरिसकेका छन् अब त्यो बाक्सभित्र छ त्यो बाक्सभित्र छ त्यसैले त्यो कुरालाई हामीले अन्यथा ठान्नुहुन्न अहिले जनताको मत जुन ढंगले प्रकटित होला त्यसलाई हामीले सम्मान गर्नुपर्छ र न कोही औसिने अब कहिले काहीँ के हो भने थोरै ठाउँमा एकैचोटि चुनाव लडेकालाई त्यो बहुत कौतूहलता हुन्छ कि तर धेरै पटक हार्ने धेरै पटक जितेका मान्छेलाई हार जित त्यो स्वाभाविक हुन्छ होइन त्यसले न त हारले निराश बनाउँछ न जितले मत्याउँछ हामी एमाले धेरै पटक पञ्चायत कालमा पनि जनपक्षी हस्तक्षेपको चुनाव गर्दै आएको पार्टी हो होइन त्यसले गर्दा हामीलाई हार जितबाट शिक्षा लिँदै जितबाट जनताको सेवा गर्ने प्रण गर्ने कथम कदाचित कहीँ केही कमी कमजोरी रहेर जनताले अर्को फैसला गरेमा त्यसबाट शिरोधार्य गर्दै आफूले आफूलाई सच्चाउने गरी अगाडि बढ्ने गरी हामी जानु यो चितवनलाई संसारभरका नेपालीहरूले विशेष दृष्टिकोणबाट हेर्ने गरेका छन् किनकि यहाँ पनि लगभग विजयी भइसक्नु भएको मान्छे होइन मतगणना गर्दा अलिकति त्यहाँ दुर्घटना भयो त्यो दुर्घटनाको कारणले गर्दा विजयी हुन पाउनु भएन यसपटक पनि त्यस्तो किसिमको घटना हुनसक्छ चितवनमा खबरदार है भनेर भनेका छन् नागरिकले त्यस्तो सम्भावना हुनसक्छै सक्छ मैले देखेको छैन अहिले छैन है अहिले देखेको छैन त्यस्तो स्थिति अहिले मतगणना हजुर मतदान का जस्ता बीचमा पनि एकाध छिटफुट राप्ती नगरपालिकाको एकाध घटना बाहेक हामी चितवनमा शान्तिपूर्ण ढङ्गले नै मतदान भएको छ नागरिकहरूले शान्तिपूर्ण ढङ्गले नै मतदान गर्नुभएको हुनाले सम्भवतः यसपटक त्यस्तो गणनामा पनि त्यस्तो हुँदैन गणना त्यस्तो होला जस्तो देख्दिनँ ताउर माउर हुन्छ एउटा इतिहास बनाएको राजनीतिक दलको नेता हुनुहुन्छ तपाईँ तर भर्खर जन्मेको फुच्चे पार्टीको नेताले चाहिँ तपाईँहरूलाई चुनौती दिइराख्नु भएको छ टक्कर दिइराख्नु भएको छ चुनावी प्रतिस्पर्धा मजा आइरहेछ कि सामान्य हो जस्तो के फिल गर्नुहुन्छ नयाँसँग खेल्न अब नयाँ मान्छेहरू नयाँ पिँढीका मान्छेहरूसँग नयाँ खालका अनुभवमा आउनेहरूसँग हामी पनि पौठी जोरी खेल्न पाका भएका मान्छे पनि थाकिया रहन्छौँ होइन पछाडि रहेनछौँ भन्ने कुरा त सिकाउँछ नि त हजुर होइन यहाँको पार्टी अध्यक्षले भन्नुभएको थियो केटाकेटीहरू उफ्रिन्छन् त्यसपछि स्टेजमा गएर नाच्छन् हामीलाई केही हुँदैन हामी रमाइलो मान्छौँ भन्नुभएको थियो होइन छोराछोरीहरूको माया त बाबुआमा हरेक बाबुआमालाई हुन्छ नि आफ्ना छोराछोरी नाचेको खेलेको गाएको कुन बाबुआमाले मन पराउँछ तर त्यही बच्चा बच्ची त ठुला भएछ होइन बाबुको ठाउँ छोराले लिने कुरालाई तपाईँले इन्कार गर्नुहुन्छ र तपाईँको उत्तराधिकारी छोराहरू छोराहरूको प्रगतिमा तपाईँ आरिसी बन्नुहुन्छ तपाईँहरूको उत्तराधिकारी हो रवि लामिछाने रवि भोलि बन्न सक्नुहुन्छ नि कुन ठुलो कुरो हो र आउनु भएछ भने अब उहाँहरूको भर्खर पार्टी बन्दैछ होइन भोलि उहाँहरूको हैसियतको हिसाबलाई कति सिट ल्याउनुहुन्छ ल्याउँदाखेरि सरकार बनाउने क्रममा सहभागिता पनि त हुन सक्छ अग्रता पनि माओवादीसँगै छ नि त फेरि रविको हजुर माओवादीसँगै अग्रता देखिएको छ नि त रविको पार्टी पनि माओवादी पार्टीसँगै अग्रता छ नि बाह्र सिट अहिले बाह्र अग्रता कसको सन्दर्भ कुरा गर्नुहोस् अरूको जवाफ त अरूलाई नै सोध्नु होला नि होइन र होइन माओवादीको जवाफ मैले दिनु परेन मैले जवाफ दिने एमालेको गेवाली सर एउटा हाइपोथेटिकल प्रश्न यो
प्रश्नको जवाफ दुई दिनपछि लिँदा राम्रो हुन्थ्यो, तर अहिले लिइहाल्छु, मौका मिलेछ हैन। रवि लामिन छानेले जितिहाल्नु भयो भने तपाईहरु कसरी समर्थन गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, कसरी सहकार्य गर्नुहुन्छ चितवन दुईको विकासका लागि? होइन, एउटा सांसद चाहे जुनसुकै दलको होस्, सांसदको रूपमा स्थापित एमालेकै नै हुन्छ मेरो विश्वास त, र नयाँ साथी आउनु भएछ भने पनि जनताप्रति प्रतिबद्धता जनाउने गरी काम गर्ने हरेक सांसदसँग चितवनको विकाससँग जोडेर जाने हो। विकासका एजेन्डामा हरेक सांसद, प्रदेशका सभासद, नगरका मेयर, वार्डका अध्यक्ष, हामी सबैको गोल के हो भने जनताको सर्वतोमुखी विकास हो नि। हो, त्यो कुरामा कसैलाई एभोइड गरेर चल्न सकिन्छ र चल्नु हुँदैन, मिल्दैन, सबैको साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ नि। तपाईँहरू मिलेरै सहकार्य गरेर जो जनताले दिएको भर्डिक्टलाई शिरोधार्य गर्नुपर्छ, त्यसमा मिलेरै सहकार्य गरेरै जानुपर्छ। हो, यो निर्वाचन परिणाम चाँडै आओस् भन्ने सम्पूर्ण मतदाताको चाहना छ, तर पुरानै सिस्टमबाट, पुरानै त्यो धर्का तान्ने सिस्टमबाट मतगणना भइरहेको छ, त्यो पनि एकै ठाउँबाट, त्यसलाई दुई तिन ठाउँबाट, चार ठाउँबाट गर्नु पा भए पनि हुन्थ्यो भने भन्नुहुन्थ्यो मुख्य निर्वाचन अधिकृतज्यू बिहान, होइन? त्यो चाहिँ किन फास्ट ट्र्याकबाट गर्न सकिएन? हाम्रो व्यवस्थापकीय पक्षमा हामी पछाडि छौँ। पहिलो कुरा, नेपालको राजनीतिमा पार्टीभित्र इलेक्ट्रोनिक मेसिनको प्रयोग गरौँ भन्दा हामीले 70-71 पार्टीमा सफलता पाउन सकेनौँ, तर अस्ति गत एक वर्ष अगाडिको मङ्सिरमा हामीले इलेक्ट्रोनिक भोटिङ पार्टीभित्र गऱ्यौँ। त्यसले चाहिँ मैले अघिल्लो पटक 36 मिनट लाथ्यो भने अघिल्लो के अरे मङ्सिरमा अघिल्लो हाम्रो महाधिवेशनमा अब जम्मा मैले कति मिनटमा 5 मिनटमा मैले भोटिङ गरेँ। अब यहाँ त अहिले त सजिलो थियो, हामीले 1 मिनटमा आफ्नो भोटिङ सक्थ्यौँ, मतदान गर्नै सक्थ्यौँ, गणना क्लिक हुन्थ्यो। त्यसैले इलेक्ट्रोनिक मिडिया, इलेक्ट्रोनिक भोटिङ मेसिनलाई हामीले चाहिँ अप्नाउनु पर्छ। यो इलेक्ट्रोनिक भोटिङ मेसिन ल्याउन नदिने त धाँधली गरेर जित्न पाइँदैन भन्ने सोच भएका पुराना बुढा नेताहरू हुन् भन्ने आरोप छ। होइन, यो नयाँ होला, चिन्तनमा नयाँ मान्छे, नयाँ भए पनि चिन्तन पुरानो हुनसक्छ, होइन? त्यसैले मान्छे पाएको हुँदैमा नवीनता पनि हुनसक्छ, त्यसैले उमेरको हिसाबले मात्र होइन, चिन्तनको नवीनता चाहियो। चिन्तनको नवीनता कोसँग छ हामीले खोज्नुपर्ने कुरा त्यो हो। र हामी अब आउँदा व्यवस्थापनमा, जस्तो अमेरिकामा तपाईँले एकै दिन भोट हाल्नु पर्दैन, सातौँ संसारको जुनसुकै ठाउँबाट पनि भोट गर्न सक्नुहुन्छ, सातौँ दिन लगाएर भोट गर्न सक्नुहुन्छ, है? अब हामीले पनि क्रमशः हाम्रा के अरे डिजिटल नेपाल निर्माण गर्ने दिशामा हामी अगाडि बढौँ, निर्वाचन प्रणालीमा यसको डिजिटलाइजेसनलाई प्रयोग गरौँ, र निर्वाचनमा खास गरी मेसिनको प्रयोगद्वारा छिटो छरितो भरपर्दो बनाउने कुरालाई हामीले अगाडि दिनमा निर्वाचन आयोगलाई राज्यले सघाउनुपर्छ। निर्वाचन आयोग आफ्नो त्यो कामको निम्ति तत्पर हुनुपर्छ। भनेपछि अब आउने सांसदहरूलाई यो एउटा चुनौती पनि छ, किनकि इलेक्ट्रोनिक भोटिङ मेसिनको सिस्टम नेपालमा ल्याउनुको लागि यो संसदले कानुन बनाओस् काम अगाडि बढाओस्, ताकि आगामी निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान गर्न पाइयोस्, संसारको जुन कुनै कुनामा बसेर मत गर्न पाइयोस्। अन्तमा बताइदिनुहोस्, नेकपा एमालेलाई यसपटक भीम रावल जस्ता राष्ट्रवादी नेताहरूलाई टिकट नदिएको कारणले गर्दा गम्भीर क्षति पुग्दैछ भनेर आम नागरिकले विश्लेषण गरेका छन्, तपाईँ के भन्नुहुन्छ? एमालेभित्र हजारौँ भीम रावल, लाखौँ भीम रावल, एउटा भीम रावल छुट्यो, त्यसैले यो पार्टी न त एउटा भीम रावलले बनाएको हो, न त एउटा केपी ओलीले मात्रै बनाएको, यो पार्टी जनताको पार्टी हो। लाखौँ हजारौँ कार्यकर्ता घर छोडिया छन्, परिवार छोडिया छन्, र सबैले सधैँभरि एउटै मान्छेले टिकट पाउँछ, पाउनुपर्छ भन्ने होइन, केपी ओली त अर्को पटक पाउनुहुन्न नि, सिद्धिन्छ नि त, अर्को पटक केपी ओली लड्छु भनेर पनि पाउनु, त्यतिखेर धैर्यता त उहाँले पनि त कोर्नु पर्ला। तर जनताको डिमान्ड त भीम रावल भन्ने थियो, अरू धेरै डिमान्ड गर्ने कति छन्, धेरै छन् भीम रावल जस्ता, सबैले एकैचोटि टिकट पाउँदैन, त्यो धैर्यता चाहिन्छ। टिकट अहिलेसम्म त्यो अछाममा उहाँले नै त पाउँदै आउनु भएको, तर भीम रावललाई केपी ओलीले टिकट नदिएको होइन, केपी ओलीले दिएका हुन्, विदेशी शक्तिले उनको टिकट खोस्यो भन्ने चर्चा छ, यो वाइयात कुरा हो।
बेठिक कुरा हो कुन विदेशी शक्तिले खोज्छ एमालेले टिकट दिने अनि कुन विदेशी शक्ति एमालेमा विदेशीको कुनै चलखेल चल्दैन होइन एमसिबिसी पास गर्न को लागे तपाईँलाई थाहा छ होइन एसपिपी ल्याउन को लागे नागरिकता विधेयकमा को जुटिया छन् कसको चलखेल को अन्तैतिर छ एमालेतिर त छड्कै आँगाले पनि हेर्नु पर्न सक्दैनन् विदेशी ल समय दिनुभयो छोटो कुराकानी गर्नु भयो आभार व्यक्त गर्छु धन्यवाद।